नमस्ते, म माछापुर सिक्किमबाट सागर गिरी। यति बेला पोखराको पर्यटकीय राजधानी लेक साइडमा छु। माछापुर सिक्किम मार्फत कार्यक्रम टोल टोलमा भन्ने कार्यक्रम मार्फत यति बेला लालुपाते मार्ग टोल विकास संस्थाका संस्थापक अध्यक्षज्यूसँग र वर्तमान अध्यक्ष र सदस्यज्यू र सल्लाहकार उहाँसँग छु। यति बेला मसँग हुनुहुन्छ संस्थापक अध्यक्ष गोविन्द राज पहाडी छन्। उहाँ होटल सङ्घको सल्लाहकार पनि हुनुहुन्छ र बाल हितकारी परियोजना नेपाल कास्कीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विभिन्न संस्थामा आबद्ध व्यक्ति हुनुहुन्छ। सामाजिक विकास र केही गर्नुपर्छ भन्ने सोचका व्यक्ति र विभिन्न संस्थाबाट सहयोग पनि गर्नुहुन्छ उहाँले। र यसै गरी वर्तमान अध्यक्ष जुन अधिकारी हुनुहुन्छ उहाँ तालबाराई मन्दिर गुठी व्यवस्थापन समितिको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी सल्लाहकार हिम बहादुर ढकाल सर हुनुहुन्छ। त्यसै गरी सदस्य राधा कुमारी अधिकारी म्याडम हुनुहुन्छ। उहाँ सम्पूर्णलाई एकैसाथ मैले कार्यक्रममा स्वागत गरेँ। संस्थापक अध्यक्षज्यू, यहाँको लालुपाते मार्ग टोलमा कसरी नामाकरण गरियो? धेरै धन्यवाद। अब यो 20 वर्षदेखि यहाँ जनप्रतिनिधिविहीन रहेको थियो, जुन अवस्था नेपालमा सङ्क्रमण गर्ने अवस्था थियो। हजुर, इन्सर्जेन्सी टाइमको अवस्थामा जहाँ जनप्रतिनिधि थिएनन्, त्यतिखेर हामी हरेक टोलवासीहरूले हरेक टोलमा एउटा टोल विकास संस्था गर्नुपर्छ भन्ने हिसाबले टोलको विभिन्न समस्याहरू आधारभूत जुन चिजहरूलाई हामी टोलवासीले नै बनाउनुपर्छ भन्ने हिसाबले हामीले 13 वर्ष अगाडि लालुपाते टोल विकास संस्थाले गर्नु। यसले धेरै कामहरू गर्दै आएको छ। टोलवासीहरूलाई स्वच्छ गराउने, यहाँको टोलको संस्थात्मकदेखि लिएर बाटोमादेखि लिएर बाटोदेखि पिउने पानी विद्युतमा आधारित भएर काम गरिरहेको अवस्था छ। यो लालुपाते नाम कसरी नामकरण उनीहरूले राख्नुपर्दा अत्यन्तै यो सुन्दाखेरि धेरैलाई लालुपाते भन्ने बित्तिकै हेर्नुहोस्, यो एउटा हामी इङ्ग्लिसमा यसलाई क्रिसमस फ्लावर पनि भन्छौँ। यो पर्यटकीय राजधानी, खास गरी पोखराको पनि लेक साइड अर्को राजधानी इपी सेन्टर भएको हुनाले पनि हामीले के सोच बनाएको थियो, हरेक टोलवासीहरूले हरेक होटेलियरहरूले लालुपाते कम्तीमा 2टा लालुपाते सारेर यसलाई यति राम्रो रमणीय एकदमै एट्र्याक्सन, पर्यटक हेर्ने बित्तिकै पनि एट्र्याक्सन बढोस् भन्ने हिसाबले त्यो लालुपाते लामो समयसम्म रहने त्यो फुल भएको हुनाले पनि त्यसलाई लालुपाते टोल भनेर नामकरण गरेका थियौँ। यद्यपि त्यो हुन सकेन, तर भोलि गएर त्यो हाम्रो जुन उद्देश्य, त्यो उद्देश्यमा हामी कटिबद्ध छौँ र हरेकले कम्तीमा पनि आफ्नो गेट अगाडितिर 2टा लालुपातेहरू लाउनु पर्ने हामीले त्यतिखेर एउटा अभियानको रूपमा लागेका थियौँ। जहाँसम्म चाहिँ यो अभियानलाई अब अहिलेको वर्तमान अध्यक्षज्यूले पनि कन्टिन्यू गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। यहाँको टोल कति सालमा दर्ता गर्नुभयो? 13 वर्ष अगाडि भन्नाले यो लगभग हामीले 67-68 हामी दर्ता भएको थियो र त्यतिखेर अत्यन्तै जनप्रतिनिधिले गर्ने काम हामीले गरिरहेका छौँ। अहिले पनि हामीले गरेका छौँ। यहाँको पूर्वाधारहरूलाई लिएर, हरेक कुरालाई लिएर, यहाँको विकृति सङ्केतलाई लिएर टोलमा भएका जति पनि अवाञ्छित गतिविधि हुन्छ त्यसलाई न्यूनीकरण गर्न र एउटा सबै टोलको पहिचान दिनलाई, खास गरी पर्यटकीय हाम्रो वडा जुन 33वटा महानगर वडामा 6 नम्बर वडा अत्यन्तै संवेदनशील, फेरि रेभेन्यूको हिसाबले हरेक हिसाबले इम्प्लोइको हिसाबले एकदमै राम्रो वडा भएको हुनाले पनि यो वडालाई अझ अन्य वडाभन्दा बढी यसतिर ध्यान दिनुपर्ने सरकार आवश्यकता पनि थियो र आवश्यकता पनि छ। किनभने यो यहाँ हजारौँ पर्यटक यो वडामा आउने भएको हुनाले यहाँ जति पनि गतिविधि हुन्छ यो संसारभरि जान्छ। हामीले जुन किसिमको बिहेभ हामी पर्यटकलाई गर्छौँ त्यसले प्रत्यक्ष असर पर्यटकलाई पर्ने भएको हुनाले हामीले बोल्दा सोच्दा हरेकले चाहे त्यो नागरिक मैत्री पर्यटन मैत्री नागरिक हुनु पऱ्यो, पर्यटन मैत्री प्रहरी हुनु पऱ्यो, पर्यटन मैत्री टोलवासी हुनुपर्ने त्यतिखेर आवश्यकता भएको हुनाले हामीले यसलाई संवेदनशील वडा भनेर नामकरण गरेका छौँ। हजुर, वर्तमान अध्यक्ष जान चाहन्छु, यहाँको टोलमा एका घरमा कुनै समस्या के समस्या बाटोघाटोका सामाजिक केही कार्यहरू गर्दा यहाँहरूको टोलवासीहरू एकजुट भएर समस्या समाधान गर्नुहुन्छ? हजुर, नमस्ते।
हामी अहिलेसम्मलाई यहाँ कुनै पनि घरमा अब यस्तो महामारी पनि भइरहेछ त्यसको लागि पनि हामीलाई फलाम घरमा यस्तो आउँदैछ है बाहिरबाट भनेर हामीलाई खबर आएपछि हामीलाई वडाले फोन गर्नुहुन्छ अनि वडाले फोन गरेपछि हामीले चाहिँ यहाँ चाहिँ उसको घरमा गएर उसलाई अब के कारणले आयो कस्तो भयो के छ के भइरहेको छ भन्नु खबर आएसम्म हामी घरमा झैरहेको राम्रो मान्छे हामीलाई बोलाएर आह्वान गरेपछि हामी यसरी सबैजना संस्थाको अध्यक्षज्यू मोहन अग्रजलाई पनि हुन्छ सल्लाहकार हुन्छ अनि उहाँलाई हामीले लिएर गएर त्यो घरको समस्या के हो त्यसलाई चाहिँ हामीले हल गरिराखेका छौँ एकजुट भएरै जान्छौँ हामी एक्लै जाने यस्तो पनि हुँदैन हामी कार्य समितिमा भएका कार्य समितिलाई दायित्व हुन्छ र हामी पहिला कार्य समिति सबैजना भेट भएर त्यहाँ कसरी जानुपर्ने छ के गर्नुपर्ने छ त्यहाँको समस्या के हो त्यसलाई अहिले चाहिँ हामीले हल गरिरहेका छौँ। सपोज त्यो यहाँको टोलमा पानीको कतिको समस्या छ कि समस्या छैन? आजभोलिका घरमा पानीको समस्या छैन। सल्लाहकारज्यू लकडाउन नेपाल सरकारले यति बेला खुकुलो गरेको छ। कोरोनाको महामारी त लगभग 5-6 महिना हुन लागिसक्यो र यति बेला यहाँहरूले यो विपद परिस्थितिमा कसरी सहज तरिकाले लानु भएको छ? कोरोना महामारीमा कसरी अब ओडाले सहयोग गरेको यहाँ आफैले लागि पर्नुहुन्छ? धन्यवाद। अब यो नर्मली कोभिड-19ले नेपाल मात्रै नभइकन संसारमा असर गरिरहेको अवस्था हो। त मिडियाहरूमा आइरहेको अवस्था पनि हो। हामीहरूद्वारा डिस्टेन्स मेन्टेन गर्ने कुराहरूदेखि लिएर ठुलो विवाद नगर्ने कुराहरूदेखि लिएर मास्क लगाएर हिँड्ने कुराहरू यो आफै सतर्क हुनुपर्ने कुराहरू हुने कुराहरू। र आज मात्रै पनि बिहान हामीहरूले ट्राफिकहरूलाई डिस्टेन्स मेन्टेन गर्नको लागि मास्क लगाउनको लागि एउटा जनचेतनाको लागि हामीले मन्डरपुलमा केही मास्क ग्लोभ्स र यो बोर्डहरू बनाएर डिस्ट्रिब्युट ट्राफिक कार्यालयलाई डिस्ट्रिब्युट गरेर आएका थियौँ र यो चाहिँ एफएमदेखि लिएर रेडियो टिभी सबैले जनचेतना गराएको अवस्था छ र हाम्रो लालुपाते टोल विकासमा पनि यो कुरामा सबै सचेत छन्। यहाँ चाहिँ पर्यटन व्यवसाय प्रशस्त भएको हुनाले हुन त नर्मली यहाँ सबै होटल र रेस्टुरेन्ट भएको हुनाले अहिले होटल रेस्टुरेन्ट बन्द भएको अवस्था पनि छ र यो अवस्थाले पनि कन्ट्रोल चाहिँ भएको छ र हामी मूलतः यस कुरामा अलिकति आफै चेतनशील भएर आफै सजग भएर र अरूलाई पनि सजग गराउनु पर्ने जस्तो मलाई लाग्छ। पहिला आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने हो। संस्थापक अध्यक्षज्यू, यस टोलमा ओडा र महानगरको कतिको सहयोग र साथ छ? यो अहिले जनप्रतिनिधि जुन निर्वाचित भएर आएपछि हजुर हुनु त हामीले के भनेका छौँ भने महानगरको सबभन्दा तल्लो आधिकारिक निकाय भनेको टोल विकास संस्था हो। हजुर हो। हामीले के भनेको थियौँ भने टोल विकास संस्थालाई तपाईँले कहिलेकाहीँ केही अधिकार दिनुभयो अथवा सानो बजेट छुट्याइदिनु भयो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। हजुर हो। हामीले कुनै पनि सिफारिस गर्दाखेरि होस् अथवा कसैको जग्गा तारकिल्ला परमर्ती गर्दा त्यो के अरे टोल विकास संस्थाबाट सिफारिस भएर वडामा गयो भने उहाँलाई धेरै सजिलो हुन्छ। यस्ता के घटना घटेका छन्, यहाँको जग्गा एउटाले बेच्दियो, यदि त्यो टोलवासीको सिफारिस भएको भए त्यो घटना कहिले घटिन्छ? यस्ता चिजलाई जबसम्म महानगरले टोल विकास संस्थालाई यदि साँच्चै नै महानगरको विकास गर्ने हो भने अथवा यसलाई एउटा सुन्दर एउटा स्मार्ट सिटीको रूपमा लिएर जाने पहिला टोल विकास संस्थालाई सक्रिय रूपमा अगाडि बढाउनुपर्छ। अनि मात्रै, किनभने जहाँ टोलमा कस्ता मान्छे बस्छन्, को आएर बस्छन्, टोल गतिविधि टोलवासीलाई थाहा हुन्छ कि नवडामा थाहा हुन्छ। त्यो हिसाबले पनि टोललाई नै पहिलो प्रायोरिटी तल्लो निकायको रूपमा उहाँले मान्यता दिनुभयो र हामीलाई केही बजेट छुट्याइदिनु भयो भने हाम्रो निमित्त यो टोल भनेको हेर्न हाम्रो अगाडितिरको बाटो भनेर आँगन हामीलाई चाहिँ पूर्वाधारदेखि लिएर हरेक कुराहरूलाई हामी टोलवासीले नै कन्ट्रिब्युट गरेका छौँ र उहाँहरूलाई पनि सजिलो हुन्छ र उहाँहरूलाई के हुन्छ भने टोलको स्ट्याटस के छ, कति वृद्ध छन्, कति महिला छन्, कति पुरुष छन्, कति बालबालिका छन्, कति अपाङ्ग छन्, कति बाहिरबाट आएर बसेका छन्, कति भाडामा छन्, कति यो हरेक कुराको स्टार्ट जुन गतिविधिहरू हुन्छ नि एउटा सफ्टवेयर नै हामी तयार गर्नु पाएका छौँ। हामी त्यो काम गर्न सक्छौँ तर वडाले अथवा महानगरले त्यो किसिमको पावर हामीलाई दियो भने मात्रै हामी काम गर्न सक्छौँ। नत्र के भने टोलको एउटा टोल विकास संस्था भनेको छ 1 रुपियाँ छुट्याएर दिँदैन, काम गर्न गाह्रो छ नि। हामी आफै प्रत्यक्ष हामी कन्ट्रिब्युट गर्न तयार छौँ। यहाँको शान्ति सुरक्षादेखि लिएर हरेक चिजलाई
टोल विकास संस्थाले गर्न सक्छ, त्यसलाई सक्रियता पनि छ, आफ्नो लागि पनि हो त। सुरुवात भनेको टोल विकास संस्थाबाट सुरुवात भयो भने देश विकास बल्ल हुन्छ क्या। पहिला टोल विकास हुनु पर्यो, त्यसपछि अनि बिस्तारै जान्छ क्या। हो, त्यसरी जान सक्नु पर्यो। प्रदेशपछि राष्ट्र यसरी विकास हुने। जस्तै यहाँको टोलमा बाटोको, पानीको, विभिन्न सामाजिक विकासका के काम गर्नुभयो यहाँहरूले? यहाँ हामीले यो 71-72 सालमा हामीले यो पिच हामी टोलवासीले कन्ट्रिब्युट 1 मिटरको 3500 हामी उठाउँ। हजुर। यहाँको पिच जुन नर्मली 2 सेन्टी हुन्थ्यो भने हामी 4 सेन्टीको पिच बनाएको छौँ। यहाँको खाने पानी 2 इन्चीको हामी 3 इन्चीको 3 इन्चीको पानी पाइन्छ। त्यस्तै हाम्रो धेरै 20-25वटा होटलको टोल विकास टोल मार्गभित्र भएको हुनाले यहाँ मोटर, पानीको मोटर पनि बत्तीले नताने, पावर नपुगेर। अनि हामीले छुट्टै एउटा किसिमको जेनेरेटर ट्रान्सफर्मर हामीले लिएर आउँ। ट्रान्सफर्मरले अहिले हाम्रो टोलवासीहरूलाई, यहाँको होटेलियरहरूलाई कुनै समस्या छैन। हामी टोल विकासको अग्रसरमा नै अगुवाईमा नै हामीले धेरै पूर्वाधारहरू, पर्यटकीय पूर्वाधार, हाम्रा मानवीय पूर्वाधारहरूलाई हामी आफै आफ्नो लागि आफ्नो टोल आफै बनाउँ भन्ने हिसाबले हामी यसरी अगाडि बढेका छौँ। यो टोलको विकासको लागि धेरै यो टोलमा फेरि राम्रो मान्छे पनि छ। त्यस्ता अब ड्रगिसहरू त्यस्तो नराम्रो काम गर्ने हामीले अहिलेसम्म देखेका छैनौँ, किनभने हाम्रो नजरमा हुन्छ को मान्छे आयो, को नयाँ मान्छे आयो भने गतिविधि हामीले हेरेवास गरेका हुन्छौँ। त्यही भएर टोललाई पहिलो प्रायोरिटी महानगरले दिनुपर्छ, मेरो हाम्रो जोरदार माग छ। केही बजेट छुट्याएकै हुनुपर्छ र टोलबाट सिफारिस भएर मात्रै ओडाले सिफारिस गरोस् भन्ने हाम्रो जोरदार माग छ। वर्तमानमा यस टोलमा के कस्ता व्यक्तिहरूको बसोबास छ? व्यवसायमा बढी बाहिर हुनुहुन्छ होला, तर पनि यो टोलमा बस्नको लागि चाहिँ स्टेटबाट हाम्रो सत्र पर्छ। यसमा चाहिँ अहिलेसम्म असन्तुष्टि भनेको केही पनि छैन। यहाँ तपाईँको कति ठाउँमा पानी आएन भन्छन्, हामी आफूले गर्दा यो टोलमा हामीले 3 इन्चीको पानी पाइन्छ। पानी पनि एकदम सुविधा छ। अरू ठाउँमा भन्दा हाम्रो पानी सुविधा पनि छैन, पानीको पनि सुविधा छ। र पहिलो दोस्रो कुरामा यहाँ बस्ने जति हुनुहुन्छ उहाँहरू चाहिँ हामीले अहिले यहाँ भन्दा भने होइन, रेलै भने मैले होइन, अन्त पनि गरेर मैले भनिदिनु गर्छु। जस हामी यहाँ बसेर हामीले एउटा कुरा यस्तो गर्नुपर्छ भनेर गऱ्यौँ भने हामीलाई साथ दिने र पढेका व्यवसायहरू हुनुहुन्छ, होटल व्यवसाय यहाँ चाहिँ बढी नै होटल व्यवसाय छ, होटल पनि छ। जस अन्त अरू उसमा जाँदा कसै मैले आजकल कमाउनु खोजेँ होइन, तर जस यहाँ आइसकेपछि त्यसले नि भन्छ कि उहाँ धेरै राम्रो सफा हुनु आठमा उहाँ अध्यक्ष गाई हुनुहुन्छ, संस्थापक अध्यक्ष, उहाँ सल्लाहकार अध्यक्ष भएर सल्लाहकार हुनुभयो, उहाँको पालामा पनि बाटो राम्रो बनाइदियो। त्यसमा चाहिँ हामीले एउटा कागज किन नहोस्, बाहिर मान्छेले फालेको रहेछ नि त कागज, हामी आफै दिन्छ कि लगभग यहाँ सबैलाई थाहा भइसकेको छ कि यसो यहाँ त अध्यक्षले खोजिन्छन्, हामीले लिनुपर्छ भन्ने छ। र यो यहाँ आइसकेको मान्छेहरू एकदम खुसी भएर जान्छ, एकदम खुसी लाग्छ हामीलाई। र अहिलेसम्म यहाँको पर्यटन व्यवसायहरू, पर्यटन भनेको विदेशी मात्रै हामी नेपाली जोस पनि परिन्छ, घुम्न आउने सबै पर्यटक गरेर सबैजना आइसकेर जाँदाखेरि ह्याप्पी देखिएको छ, खुसी देखिएको छ। र यहाँ व्यवसाय गर्नेहरू पनि यहाँ बसिसकेर अथवा व्यवसाय गर्दा अहिले त सबैलाई हो आफ्नो जान मात्रै होइन, अहिले 4-5 महिना जस्तो भयो, नत्र भने व्यवसाय गर्नेहरू पनि खुसी हुनुहुन्थ्यो, हामी पनि खुसी थियौँ। बाहिर आएको यसो भन्ने कुरा यहाँ थाहा छैन। बाहिर विदेशमा आउने पनि यहाँको पनि एउटै रहेको छ क्या। यहाँ एकदम राम्रो छ, एकदम आनन्द लाग्छ यहाँ बस्दा, यहाँ काम गर्दा एकदम मजा लाग्छ, आनन्द लाग्छ। देश हामी सबैजना सन्तुष्टि छौँ आजसम्मलाई। सल्लाहकारज्यू, यति बेला बर्खायामको बेला छ, यहाँको टोलमा केही ढलका केही समस्याहरू छ कि छैन? हामीहरूको ढलको भन्दा पनि पानी हाम्रोमा राम्रै पानी आउँछ, तर अब हुन्छ यो चाहिँ पोखराभरिकै समस्या हो पानीको। बर्खाको बेला भएर पनि होला, उता सुन्नमा आएको छ, मिडियामा आएको छ, जापान सरकारले राम्रै प्रोजेक्ट हालेको छ, फिल्टर सिस्टम हालेको छ, तपाईँसम्म आउँयो। र हामीलाई पोखरा महानगरपालिकाले अथवा यहाँको सम्बन्धित निकायले जति सक्दो चाँडो त्यो पानी फिल्टरेसन गराएर एउटा शुद्ध पिउने पानी उपलब्ध गराइदियोस्, किनकि यो सिर्फ नेपालमा बस्ने मान्छे नभइकन संसारमा बस्ने मान्छेहरू यो पर्यटक क्षेत्रमा आउने मतलब पोखराकै आवश्यकता हो। जति सक्दो चाँडो पिउने पानीको कुरा गर्ने, मैले ढल्केको टोल बर्खायामको परेको पानी हुन्छ नि हजुर, त्यसको चाहिँ निकास के छ? त्यो हाम्रो चाहिँ धेरै एरियाबाट भल सङ्कलन गर्ने स्थिति छैन। स्टेट नम्बर 17 एक टोलको मात्रै भलहरू भएको हुनाले त्यो त्यति ठुलो समस्या चाहिँ त्यस्तो पानी कहीँ एका घरमा पनि डुबाउनु परेको समस्या छैन। यो त पर्यटकीय नगरी राजधानी, यहाँ त विभिन्न व्यवसाय छन्। यहाँ
होटल रेस्टुरेन्टहरू छन्। जस्तै हजुर अब यहाँ व्यवसाय गर्ने व्यवसायीहरूलाई स्थानीय सरकारले या नेपाल सरकारले केही त्यस्तो केही राहतको प्याकेज राखेको छ यहाँ स्थानीय बाँच्नका लागि अथवा व्यवसायहरू टिक्नु त पऱ्यो। अहिले जुन कोभिडको जुन महामारी विश्वभरि फैलिएको अवस्था छ, हजुर अब हामीले के भनेको थियौँ, कमसेकम पर्यटन व्यवसायहरूको सबभन्दा ठुलो लगानी अहिले यहाँ अरबौँको लगानी लगानी भएको छ। एक त नेपाल सरकारले 2020 भनेर घोषणा गरेको थियो 20 लाख पर्यटक ल्याउने 2020मा भन्ने जुन घोषणा थियो। हजुर अर्को अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पोखरा विमानस्थल जुन बन्दै गइरहेको अवस्थामा यहाँ लगानी संस्थाहरू पनि चाहिन्छ। र यहाँ स्थानीयदेखि लिएर बाहिर आएका मान्छेले पनि यो होटेल रेस्टुरेन्ट डान्स बार गर्ने काम अगाडि बढेको अवस्थामा जुन अहिले कोभिडले गर्दाखेरि धेरै मान्छे निराश भएको अवस्था छ र राज्यले कहीँ न कहीँ एड्रेस गर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पर्यटन व्यवसायलाई कहीँ एड्रेस गर्छ भन्ने हाम्रो जुन एउटा सोच थियो, हाम्रो आशा थियो, तर त्यो हुन सकेन। किनभने यो अत्यन्त संवेदनशील यो व्यवसाय हो। सबभन्दा मार पर्ने भनेको पर्यटन व्यवसाय अहिलेसम्म। यो म्यानुफ्याक्चर गर्ने अरू अन्य उद्योग जस्तो होइन, यो त हस्पिटालिटी बिजनेस हो। अब यहाँ पर्यटक आउने भनेको यहाँ सुरक्षित छु म, यहाँ कहीँ केही छैन भनेर मात्रै यहाँ घुम्न फिर्न आउँछ कि ढुक्कले घुम्न सक्ने अवस्थामा मात्रै आउने कुरा हो। त्यसले गर्दा अहिले राज्यले जुन किसिमको एड्रेस गर्नुपर्ने त्यो गरेन। स्थानीय सरकार र नेपाल सरकारले के कस्तो खाले राहत प्याकेज ल्याइदियो? अब मान्छेको यहाँ लोन यति धेरै छ, घर जग्गा बाबुबाजेले आफ्नो धितो राखेर जुन लोन लिएर काम गरेका छन्, राज्यलाई रेभेन्यू दिने, इम्प्लोइ रोजगारी दिने जुन काम जुन हाम्रो नागरिक समाज अथवा व्यवसायले गरेका छन्, त्यसमा कहीँ कहीँ उसले कन्ट्रिब्युट एउटा डोनेट गर्नुपर्ने एउटा प्याकेज ल्याइदिएको भए तपाईँ अब खरबौँ रुपियाँ पूर्वाधारमा राखेको छ बजेट, पर्यटन पूर्वाधारमा। त्यो खरब रुपियाँलाई बरु हाम्रो यो होटेलको स्तर हेरेर कमसेकम 5 लाखदेखि 1 करोड 5 करोडसम्मको एउटा राहतको प्याकेज भएको भए उसले होटेल खोल्न सक्थ्यो। 50%मा अथवा आफ्नो इम्प्लोइलाई जायज दिन सक्थ्यो, कहीँ न कहीँ उसले सेनिटाइज गर्न सक्थ्यो। एउटा यो अवस्थामा पनि ऊ अलिक मोटिभेट हुन सक्थ्यो। नेपाल सरकार मौन भएर बसेको छ। अहिले नेपाल सरकार त अब यो के भन्ने, अब यो अहिले भदौ 1 गतेबाट इन्टरनेसनल फ्लाइट खोलाउने, अब गत साउन 15बाट होटेल खोलाउ भनेको छ। खोलाउने कसरी? यति जोखिम छ हेर्नुहोस्। यसका प्रोटोकल, यसको जुन किसिमको प्रावधान निर्देशिका छ त्यो कसैले फलो गर्नै सक्दैन। कस्ट कति पर्छ? एउटा कोठाको $100 छ भने $500 राख्यो भने कता त्यो कस्ट आउँछ। अब हाम्रो सानो सानो होटेल लगहरू त 150, 200, 500, 1000, 1500 बेचेर पनि औचित्य छैन। त्यो जोखिम पनि छ। फ्यामिली त्यही भित्र बस्छ, अनि स्टाफलाई त्यो सेनिटाइज गर्नु पऱ्यो, इन्सुरेन्स हुनु पऱ्यो। यस्ता धेरै प्रावधान स्टाफको लागि पनि के सरकारले त्यस्तो केही पनि छैन, केही पनि छैन। उनीहरूलाई अहिले 50% होटल सङ्घ जुन केन्द्रीय होटलबाट 50% तलब दिने भन्ने किसिम एउटा घोषणा, एउटा सहमति भएको छ। कुरा मात्रै भएको छ, कार्यान्वयन भएको छ। कार्यान्वयन हुन बाँकी होला, हुँदै जाला पनि। तर धेरै कुराहरू राम्रा आउँछन्, पपुलारिटी धेरै हुन्छ, तर कार्यान्वयन हुँदाखेरि केही पनि हुँदैन। त्यो हिसाबले पनि कस्तो छ भने अब राज्यले कहीँ कहीँ एड्रेस गरेन। अब मौद्रिक नीतिमा केही आएको छ, रिसेड्युलिङ, अब त्यसलाई फेरि अब किस्तालाई सारिएको छ। किस्त 2 वर्ष पछाडि सारिएको छ, तर वास्तवमा त्यसको राहत केही समयको लागि मात्रै हो क्या। तर त्यसको खास त्यसले एउटा केही समय त चाहन्छ, फेरि त्यो समय आउने बित्तिकै समस्या जहाँको त्यहीँ छ। यो हिसाबले पनि कोही पर्यटनको हामीले अवस्था हेर्ने भने फ्युचर मैले देखाएको छैन अहिलेसम्म। यो वर्ल्ड वाइड रूपमा कोभिड जुन फैलिरहेको छ, अब पर्यटन आउने भनेको हेर्नुहोस्, मैले भने नेपाल त अत्यन्तै राम्रो उत्तम गन्तव्य हो, एट्र्याक्सनको ठाउँ हो। यहाँ आउनलाई त्यस्तो किसिमको सुरक्षित छु कोभिडबाट, जसले एउटा नेगेटिभ छ, प्रमाणपत्र लिएर आउन सक्ने भयो, भ्याक्सिन आयो भने पर्यटक यहाँ आउँछन्। जबसम्म भ्याक्सिन हुँदैन यो कोभिडको, तबसम्म आउने सम्भावना कम देखा। अध्यक्षज्यू, अब यहाँको भावी योजना के छ? विकासका, सामाजिकका के माइन्ड गरेर अथवा वडा र महानगरलाई के निवेदन बुझाएको उल्लेखित दिएको केही छ यहाँ? अहिले भर्खरै हाम्रो यहाँ चाहिँ सम्भव भइरहेको छ। हजुर, हामीले अब अहिले वास्तवमा भन्नुपर्दा हामीले अधिकारी भनेको पहिला आगामी सफा भयो, सफा हुन्छ भन्ने जस्तो हामीले एउटा संस्थामा गएर काम गर्नको लागि अहिले भर्खरै हामीले चाहिँ सम्पूर्ण नजिक पुरा भइरहेको छ। हामीले किनकि साह्रै दुःख गरेर आफ्नो पकेटको पैसा हालेर बनाएको बाटो हिँडिरहेको बाटो, त्यो बाटो हामीले गरिरहेको भन्दा 7 वर्ष अगाडि गरेर भर्खरै डिजाइन गरेर हामीले ठाउँ ठाउँमा बाटो भत्किएको छ। अथवा
कसैको घर निर्माण हुन्छ त्यो पनि आउनै पऱ्यो र बाटो भत्किएको छ। अब अहिले हाम्रो मेन कुरो टार्गेट भनेको अहिलेलाई हाम्रो भर्खरकै अवस्थामा किन दुःख गरेर हामीले अघि दाइले भनिसक्नुभयो अहिले जुन चाहिँ 3500 उठाएर बनाइदियो त्यही हामीलाई नगरिकन तय गऱ्यो र हाम्रो पैसा पनि उठाएन भन्दा सबैले त्यही पैसा जति बजेट आउँछ त्यतिले बनाए। हामीले यो बनाउनु पर्छ हाम्रो हो यो बाटो भनेको होइन घर हाम्रो भनेर हामीले बनायो। अब अहिलेको हामीले यो टोलको लागि राम्रो बनाउनको लागि चाहिँ हामीले एउटा निवेदन पनि तयार गरेका छौँ। महानगरपालिकासित गएर हामीलाई अलिकति पैसा बजेट दिनुभयो भने चाहिँ हामीलाई एकचोटि बेसी गर्ने चाहना छ र हामी टोल विकास संस्थामा उयो अघि दाइले जस्तो लालुपातेहरूलाई त्यो चिनिएको छ सबको घरमा लालुपाते केही नभए रुखहरू फुलहरू बाहिर होस् र सबैलाई सहजीकरण होस् घुम्न आउनु परेको टोलकोलाई पनि सहजीकरण होस् र खासै अब योजनाहरू अहिले चाहिँ त्यति नै हो। सदस्यज्यू यहाँको टोलमा आय स्रोतका बाटाहरू के ल्याउनु भएको छ? जस्तो केही इन्कमको सोर्स चाहियो नि त बस्दै राख्नु पऱ्यो भोलि केही समस्या पर्दा निकालेर काम गर्नु के छ त्यस्तो स्रोतहरू यहाँ? हजुर सबको सल्लाह अनुसार त्यो कुरालाई मैले राख्छु। कस्तो भन्दा अहिले हामीसँग वास्तवमा भन्दा बजेट भनेर हामीलाई अहिलेसम्म हामी वडामा माग पनि गरेका छौँ। टोलकै कुरा गरेर टोलमा आय स्रोत पनि हामीले चाहिँ पहिला के भनेको भने ठिक छ अब होटेलमा राम्रो बेकार हुने बेलामा एउटा होटेलबाट अहिलेको जग्गामा त्यहाँनिर सफा गर्नु पऱ्यो गर्नु पऱ्यो नि त भनेर हामीले चाहिँ त्यही हामीले उस गर्दाखेरि अलिअलि बजेटहरू पर्दा राखेको बाटो बनाउने बेलामा अहिले हामीले यस्तै मिटिङै राख्ने जो अध्यक्ष भयो त्यसैले चाहिँ हामीले कतै पनि माग्न पनि गइरहेको छैन बुहार्न पनि गइरहेको छैन होइन त्यही बाटोको लागि गइयो। तर सानसाना कामहरूलाई चाहिँ हामीले कार्य समितिबाट 500 उठाउने होइन र अब एउटा टोल विकास संस्था हो धेरै ठुलो कामहरू पनि गरिदिनु हाम्रो टोलको लागि मात्रै हो कुनै दिन पनि यस्तो गर्दैन। त्यसमा अहिले खासै आय स्रोत भनेर हाम्रो त्यही टोलमा होटलबाट होइन दाजु होटलबाट चाहिँ हामीले चाहिँ 1,000 उठाउनु पर्छ त्यही पनि अहिले त अब यस्तो च्याप्पै भयो त्यही पनि हामीले जानै अप्ठ्यारो छ उसको घरमा आफैले अवस्थामा हामीले हरेक होटलबाट 1,000 घरबाट चाहिँ कति उठाउनुहुन्छ? एउटा हामीले त्यो हेरेर दोकानले 200-300 हो बढी फोकस होटलबाटै नि त्यो पनि किन उठाइयो भन्दा प्रायः हामीले चाहिँ पहिला अब हामी 3 महिना टोलकै कामबाट हेरेर पनि साध्य भएन। एउटा कर्मचारी राख्यो भने टोलको सफा हुन्छ नि भनेर हामीले राखेको उसलाई तलब हामीले कसरी दिइराखेको भन्दा त्यसरी नै दाइ होटलमा चाहिँ 1,500 100 कति उठाउने त त्योबाट दिएर हामीलाई खासा आय स्रोतहरू त्यही एकदम थियो। त्यही पनि अहिले होटललाई एकदमै होटल व्यवसायले एकदमै मार्न परेको हुनाले र सरकारले पनि केही पनि राहत नहेरेको हुनाले भनौँ न अब त्यो एकपल्ट काममा दाल दिनेबाट केही हुनेवाला त छैन। तर यहाँको अघि संस्थापक अध्यक्ष भने चाहिँ वास्तवमा भन्दा कर धेरै पर्यटन व्यवसाय पनि तिरेको छ क्या करमा राख्दाखेरि पर्यटन तिरेछ तर पर्यटनले जति कर तिरेको त्यसको सहुलियत केही पनि छैन। सरकारले चाहिँ पर्यटन व्यवसायलाई धेरै सहयोग गर्नुभएको छ आर्थिक हिसाबले तर आर्थिक हिसाबले पर्यटन व्यवसायले हेरेको छैन। कति मान्छे भिडिरहेको छ कति मान्छे भइरहेको छ त्यो बाहिर हिँडेको गरिरहेको छ र हामीले अहिले टोललाई आइसक्यो भनेको त्यही नै छ भन्ने कुरो छैन सर। त्यही हामीले कार्यसमितिका छौँ बाहिर जान छौँ सबैजनाले 500 उठाउनु केही गर्नु पऱ्यो भने घरमा घरि सबैजना जागरुक हुने गर्ने गरिरहेको त्यही समस्या पऱ्यो भने त्यही गरेर त्यही आइसक्यो भनेर बनाएको त्यही एउटा त्यही पनि अहिले बन्द छ। संस्थापक अध्यक्षज्यू अन्त्यमा छौँ हामी माछापुच्छ्रे एफएम हेरेर सुनेको सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? सर्ववृद्ध माछापुच्छ्रे एफएमले जुन हरेक टोलमा गएर त्यहाँको टोलको गतिविधि त्यहाँको समस्याहरू बुझ्ने कोसिस गर्नु यहाँको धन्यवाद दिन चाहन्छु। जनस्तरसम्म पुग्नु नै सबैका ठुलो र यहाँ बस्ने न्युज भनेको ठुलो बिग हाउस आउँछ अब ठुल्ठुला मन्त्री उत्तर कुरामा त न्युज जान्छ तर जनताका ठुलो मर्काको कुरा आउँदैन जुन राम्रो काम गर्नुभएको छ यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अब हरेक टोलवासीहरूले के भने आफ्नो टोलको विकास आफै गर्नु आफ्नो सुरक्षा आफै गर्नु आफ्नो टोलवासीलाई हामीले सेनिटाइजदेखि सामाजिक दूरीदेखि लिएर कसरी बस्ने अहिलेको जुन जति अवस्थाको जुन रोग कोरोना भाइरस छ योबाट बच्नको लागि हामीले सकभर हरेक कुनै पनि टोलवासीलाई यो किसिमको महामारीबाट सङ्क्रमित नहोस् कोही पनि मृत्युवरण गर्नु नपरोस् भन्ने हिसाबले हामी सतर्क गराउनुपर्छ। यसरी हरेक टोलवासीले गर्नुपर्छ र हामी यसमा एकजुट भएर अगाडि लागियो भने हामी यो महामारीबाट हामी बच्न सक्छौँ र अरूलाई बचाउन सक्छौँ। हुन्छ धन्यवाद।